Hello, good morning everyone. है ल आज हामी ट्रिगोनोमेट्रीको सेकेन्ड टपिक आइडेन्टिटिज अनि ट्रिगोनोमेट्रिकल रेशियोज अफ सर्टन एङ्गल्स गर्न गइरहेको छौँ है. सो आई होप दिस टाइम अराउन्ड हाम्रो साउन्डहरू ठिकै छ. सो लास्ट टाइम भिडियोको साउन्ड अलिकति प्रब्लम भएको थियो. सो विदाउट वेस्टिङ टाइम लेट्स स्टार्ट है. फर्स्ट अफ अल विशेष गरी 9 र 10 लाई स्पेसली टुडे आज म के सिकाउँछु भने ट्रिगोनोमेट्रिक टेबल्स कसरी बनाउने फर सर्टन एङ्गल्स है. हाम्रो एङ्गल्सहरू छ जस्तो 0 डिग्री, 40 डिग्री, 45 डिग्री, 60 अनि 90 डिग्री. सो यो यति एङ्गल्सहरूको लागि हामी सबै साइन, कस, ट्यान, सेक र कटको भ्यालुजहरू खोज्न सिक्छौँ है. सो लेट्स स्टार्ट फर्स्ट. टेबल है. सो we calculate for 0 degree, 30 degree, 45 degree, 60 degree and 90 degree. So before that one small thing, यो डिग्रीज लाई हामी इन टर्म्स अफ पाई पनि लेख्न सक्छौँ है. सो 30 degree can be written as pi by 6. Pi by 6 and 30 degree भनेको सेम because the value of pi means 180 degree. त्यसरी नै 45 डिग्रीलाई हामी के लेख्न सक्छौँ पाई बाई 4 र 60 डिग्रीलाई पाई बाई 3 र 90 डिग्रीलाई पाई बाई 2. ठिक छ. सो यो सब एङ्गल्सहरूको लागि हामी साइन, कस, ट्यान, सेक, कट र सबैको भ्यालु खोज्न सिक्छौँ. ओके. सो एउटा सानो नोट गर्ने कुरा, यदि इफ यु क्यान क्यालकुलेट भ्यालुज फर साइन, यदि साइनको लागि खोज्नु सक्यो भने सबै ट्रिगोनोमेट्रिकल रेशियोको लागि आरामसे खोज्नु सकिएको छ. ठिक छ. साइनको लागि जस्तै अब साइनको कसरी खोज्ने, के गर्नु सजिलो छ एकदम तरिका. स्टार्ट गर्नु 0 1 2 3 4 गर्नु, सबलाई 4 ले डिभाइड गरिदिनु, सबलाई स्क्वायर रुट लगाइदिनु. जुन भ्यालुजहरू यो दिन्छ द्याट विल बी द भ्यालु फर साइन. त्यो नै साइनको भ्यालु हुन्छ. जस्तै 4 डिभाइड बाई 0 कति हुन्छ 0 हुन्छ. सो 4 डिभाइड बाई 0 0, स्क्वायर रुट अफ 0 भनेको 0. सो साइनको लागि पहिले सो द्याट मिन्स 0 हुन्छ. यसको स्क्वायर रुट अफ 1 बाई 4 भनेको स्क्वायर रुट यसलाई जान्छ, रुट अफ 4 भनेको 2 भनेपछि सिम्पली कति हुन्छ 2 हुन्छ. यो क्यान्सल गर्न सकिहाल्छ. सो यसको एन्सर कति हुन्छ रुट 1 रुट 2. रुट 1 भनेको 1, सिम्पली हुन्छ रुट 2 र यो फेरि हुन्छ रुट 3 रुट 4. रुट 3 त इज अ नन पर्फेक्ट स्क्वायर नम्बर बट रुट 4 त्यो पर्फेक्ट स्क्वायर नम्बर. सो यसको भ्यालु हुन्छ 2 4 4 1. रुट 1 भनेको 1. So this is the value for sine. So sine 0 degree भनेको 0. This is degree and this is value. Sine 0 degree भनेको 0. Sine 30 degree भनेको half. Sine 45 भनेको 1 by root 2 अनि Sine 60 भनेको root 3 by 2 अनि 90 भनेको 1. So यदि sine को लागि क्याल्कुलेट गर्न सक्यो भने अरु सबैको लागि क्याल्कुलेट गर्न सकिहाल्छ. ठीक छ. ल अब cos को भ्यालु यहाँ लेख्दै आउने. This will be the value for cos. ठीक छ. अब आयो tan. ल त्यसको अगाडि एउटा जस्तै हामीले लास्ट क्लासमा के गरेको थियौ रिलेसनहरु पढेको थियौ है. sin can be converted into cosec, cos can be converted into sec and tan can be converted into cot. तब यिनीहरु दुईजनामा के रिलेसन थियो दे आर रेसिप्रोकल भनेको उल्टा एक अर्को उल्टा. त्यसैले एउटा भेरी इम्पोर्टेन्ट रिलेसन छ ट्रिगोनोमेट्रीमा बिट्विन sin, cos and tan. त्यो चाहिँ हो द्याट इज tan theta can be written as sin theta by cos theta. tan लाई sin by cos लेख्नु सकिन्छ. दिस इज भेरी इम्पोर्टेन्ट रिलेसन.
यो जग्गा जग्गा पुरै आइडेन्टिटिजमा युज हुन्छ, रेसियोजमा युज हुन्छ, कम्प्लिमेन्ट्री एङ्गल्सहरूमा युज हुन्छ, पुरै जग्गामा युज हुन्छ। ठिक छ। सो दिस इज भेरी इम्पोर्टेन्ट। सो यसकै सहायताले हामी ट्यानको भ्यालु खोज्न सक्छौँ। जस्तै ट्यान भनेको साइन बाई कस भन्छ। ट्यान 0 भनेको ट्यान 0, ट्यान 0 भनेको साइन 0 बाई कस 0 हैन। साइन 0 बाई कस 0, साइन 0 बाई कस 0। सो साइन 0 भ्यालु 0, कसको भ्यालु 1, सो 0 बाई 1 भनेको 0। सो लाइकवाइज इच एन्ड एभ्री भ्यालुज हामी डिभाइड गर्छौँ। इच एन्ड एभ्री भ्यालुज के गर्छ हामी डिभाइड गर्छौँ। सो डिभाइड दिस टु, यो दुईटा डिभाइड गर्दा फेरि कति पाउँछ हामी 1 बाई रुट 3। डिभाइड दिस टु के पाउँछ हामी 1 पाउँछ। डिभाइड दिस टु हामी के पाउँछ रुट 3। ठिक छ। डिभाइड दिस टु यसको भ्यालु के पाउँछ इन्फाइनाइट अथवा अनडिफाइन्ड पनि लेख्छौँ। अनडिफाइन्ड किन भयो भन्दा फेरि किनभने हाम्रो डिनोमिनेटर्समा 0 आउँछ। जब डिनोमिनेटर्समा 0 आउँछ त्यसले हाम्रो भ्यालु के हुन्छ अनडिफाइन्ड। ठिक छ। नाउ कटको भ्यालु यता लेख्दै आउने फेरि अनडिफाइन्ड रुट 3 1 बाई रुट 3 0। ठिक छ। अब रह्यो सेक। सेक अघि भने मैले रिलेसन, सेक इज द रेसिप्रोकल अफ कस। कसको उल्टा भनेपछि कसको जुन भ्यालुहरू हुन्छ त्यसको उल्टा हुन्छ। मतलब 1 बाई कसको भ्यालुहरू आउँछ 1। अब 0 को लागि कसको भ्यालु यहाँ कति हुन्छ 1 बाई 1 भनेको 1। यसलाई उल्टा बनाउँदा फेरि के हुन्छ 2 बाई रुट 3। यसलाई उल्टा बनाउँदा के हुन्छ रुट 2। यसलाई उल्टा बनाउँदा के हुन्छ 2। यसलाई उल्टा बनाउँदा के हुन्छ अनडिफाइन्ड। फेरि अनडिफाइन्ड किन भन्दा फेरि 0 के आउँछ डिनोमिनेटरमा आउँछ। ठिक छ। कसेकको लागि सेकको लागि भयो अब चाहियो कसेक, फेरि यहाँबाट लेख्दै आउँछ उल्टा अनडिफाइन्ड 2 रुट 2 2 बाई रुट 3 र 1। So this is my trigonometric tables for values 0 degree, 30 degree, 45 degree, 60 degree अनि 90 degree। ठिक छ। र इम्पोर्टेन्ट कुरा अघि भनेन मैले, यदि साइनको भ्यालु खोज्न सक्यो भने सबैको भ्यालु खोज्न सकिहाल्छ। ओके। साइनको भ्यालु खोज्न के गरेँ मैले 0 1 2 3 4 लेखेँ डिभाइडेड बाई 4 4 4 स्क्वायर रुट जति एन्सर आउँछ त्यो साइनको भ्यालु हुन्छ। कसको उल्टाबाट लेख्दै आउँछ tan, यो फर्म रिलेसन ल्याइहाल्छ। सो एक्जामिनेसनमा के गर्छ फर्स्ट एन्ड फरमोस्ट थिङ पहिला के गर्छ ट्रिगोनोमेट्रिक टेबल्स बनाइहाल्छ रफ पेजमा। जब टेबल बनाउन सक्छ आफै प्र्याक्टिस गर्छ पहिला टेबल बनाउन। ठिक छ। यसको लागि वाच दिस भिडियो केयरफुल्ली, देन आफ्टर यु क्यान क्रिएट अ टेबल। सो अब हामी त्यो टेबलसँग रिलेटेड एक दुईवटा प्रब्लम गर्छ। सो मैले अस्ति भनेको थिएँ विल स्टार्ट विथ बेसिक्स and we'll go to advanced level, right? पहिला एउटा सानो छुटको क्वेशन गरौँ है, and you will have some ideas. Suppose the question is like this: sin 30 degree cos 30 degree. So my job is to find the value of sin 30 and 60. So just now मैले जुन टेबल प्रोभाइड गरेको थिएँ, according to that the value of sin 30 is half and cos 30 is root 3 by 2. So you multiply it, you get root 3 by 4. This was quite easy, right? But we'll start with basics. So these are basics. So अब अलिक advanced level को question गरौँ, which was past year questions for mathematics. That question going for you. The question is find the value of
2014. So this is the past year question of Madhyamik. So here I have, so your type of question यदि Madhyamik मा आयो भने this is the question that you can obtain a full marks. सारो पनि हुँदैन, ठीक छ? So यति हो काम, क्याल्कुलेसन चाहिँ आउनु पर्यो. So first cot 30 भनेको कति भ्यालु? √3. यहाँ स्क्वायर छ, स्क्वायर एलम गयो, -2. cos 60 हाफ स्क्वायर, किनभने स्क्वायर यहाँ छ. sin 30 हाफ स्क्वायर -3/4. sec 30 भनेको sec is the opposite of cos. cos 30 भनेको √3/2, √3/2 हुन्छ 2/√3 स्क्वायर प्लस tan 45 भनेको 1, ठीक छ? So here you have cancel value 3, so you 2, 4, 4. Now calculation आउनु पर्यो. Square will go to both. दुईटामा जान्छ स्क्वायर, 2 मा जान्छ 3 मा जान्छ. 2 मा स्क्वायर जाँदा फेरि 4 बल्छ, यसमा स्क्वायर जाँदा फेरि काटेर 3 भयो. ठीक छ? Now cancel this. So we get half -1. So also get cancelled. +1. ठीक छ? So this will get cancelled. So 2, 6 minus 1 minus 2. So 6 minus 3/2, 3/2. So your type of question also Madhyamik level. ICC ma you will not get this kind of question. This tables related plus complementary angles जोडेर question बन्ने. So here I have to find the value of x. ठीक छ? So simple thing again. So the value, get the result. X sin 60 √3/2, cos 30 √3/2. Change the square. Tan 45 1 square छ. 660 भनेको cos 60 को उल्टा, cos 60 हाफ को उल्टा 2. cos 660 भनेको sin को उल्टा, sin 60 भनेको √3/2 हुन्छ 2/√3. So get x √3 into 2, same thing, square √3 ला जान्छ 2 ला जान्छ. So into 3 हुन्छ 4. 1 square भनेको 1, √3 पढेर माथि गयो 2, √3 गयो 2 गयो. So x भनेको into 3/8 equals to 1. x भनेको हुन्छ 8/2. So यति सजिलो माध्यमिकमा 2, 3 मार्क्स आराम से पाइहाल्छ यो टेबल, इफ यु नो द टेबल. So मैले अघि भनेले टेबल क्रिएट गर्ने प्र्याक्टिस गर्नु पर्नेछ. फर्स्ट practice how to create a table. रट्नु पर्दैन, ठीक छ? So with this will end topic for today. Hope you like it, and if you have any problems relating to this topic, you can write in the comment box. I am writing one or two problems, okay? यो घरमा ट्राई गर्दा हुन्छ. So एउटा छ, okay, x square equals to sin square 30 plus 4 cot square 45 minus sec square 60 degree. Try this at home and write the answer in the comment box. And on the next topic, I'll discover whether this is right or wrong.